मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दुक्तेश्वर महादेव मन्दिर नुवाकोट जिल्लाको राउत बेसी गाविसमा अवस्थित धार्मिक पर्यटक स्थल हो। विशेष गरी जोडी जुराउन र सन्तान माग्नकै लागि यस स्थानमा भक्तजनहरू दुक्तेश्वर महादेव पुग्ने गर्दछन्। सदरमुकाम विदुरदेखि पूर्वमा रहेको राउत बेसीको दुक्तेश्वर महादेवको मन्दिरमा यस्तो अवस्था यस्तो आस्था बोकेर जाने भक्तजनको आकर्षणले पछिल्लो समयमा सांस्कृतिक तथा धार्मिक महत्त्वलाई उजागर समेत गरिएको छ। हरेक वर्षको पुष महिनामा धान्य पूर्णिमाका अवसरमा साताव्यापी विशेष मेला शिवरात्रि श्रावण महिना तथा हरेक सोमबार दुक्तेश्वर मन्दिरमा मेला लाग्ने गर्दछ। यहाँ मुख्यतः सन्तान नहुने दम्पतिहरू सन्तान माग्न आउने र महादेवको भक्तिपछि दैवी शक्तिले सन्तान प्राप्त हुने विश्वास गरिन्छ। धान्य पूर्णिमादेखि एक साता लाग्ने मेलालाई परम्परादेखि चल्दै आएको मेला नेपालकै सन्दर्भमा भने अलि अनौठो र फरक छ। जे माग्यो त्यही पूरा हुने धार्मिक विश्वास रहेको यस मन्दिरलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले दोस्रो पशुपतिनाथको रूपमा पुकार्दै आएका छन्। विशेष गरी निसन्तान दम्पतिको इच्छा पूरा गरिदिने भएकाले मेलामा भेट लाग्ने गरेको दुप्तेश्वर संरक्षण समितिले बताएको छ। दुप्तेश्वरको दर्शन गर्नाले मनले चिताएको पुग्ने, पुत्र प्राप्ति हुने, लामो समयसम्म नबोल्ने बालबच्चा बोल्ने विश्वासका साथ यहाँ टाढा टाढाका भक्तजनहरू भाकल गर्ने र भाकल पुरा भएपछि महादेवको दर्शनका लागि यहाँ आउने गर्दछन्। छोराछोरी नभएकाले सन्तान, विवाह नभएकाले विवाहको लगन जुराइदिन प्रार्थना गर्ने गरेको र इच्छा पूरा भएको भन्दै भक्तजनहरूको अनुभव पनि यहाँ सुन्न पाइन्छ। दुर्गम क्षेत्र समेत मानिने यस धार्मिक स्थलमा रहेको दुप्तेश्वर मन्दिर 700 मिटर भन्दा अग्लो चट्टानको पहिरोमा अवस्थित छ। मन्दिरको फेदीमा रहेको तादी नदीबाट बनाइएको साँगुरो छिजी हुँदै पालै पालो भक्तजनहरूले पूजा र दर्शनका लागि उक्लने गरेका छन्।